Oh my god. Okay. Hello, सबैजना सन्चै हुनुहुन्छ होला हैन आज मंगलबार हो मैले भने थिए मैले प्रत्येक मंगलबार चाहिँ मेरो बिदा हुन्छ सो मैले प्रत्येक मंगलबार चाहिँ ब्लग गर्ने गर्छु आज चाहिँ घरमा ठुलो मम्मीहरु दिदीहरु हुनुहुन्न सो आज चाहिँ मैले खाना बनाउनु पर्ने तरकारी बनाउनु पर्ने हुन्छ यहाँ मैले बनाउनलाई रेडी गरिरा छु आज पनि हामी एउटा ब्लग गिङको लागि बाहिर निक्लिन्छौं सो आज मेरो साथमा सुजन जी नै हुनुहुन्छ होला सायद हैन भरे हामी कुन ठाउँमा जान्छौँ त्यो चाहिँ फिक्स भएको छैन भरे पुगेपछि हामी तपाईँले त्यो ठाउँबाट इन्फर्मेसन दिनेछौँ ओके लेट्स सी गाइस हेलो गाइस म चाहिँ रुमबाट निक्लेको छु यहाँ तल बस्छु म अब म यहाँबाट सुजनजीकोमा जाने हो अनि सुजनजीकोबाट अब हामी कहाँ हुन्छ त्यहाँबाट एउटा लोकेसन जाने हो सो भेटौँ एकछिन हेलो फाइनली गाइस म चाहिँ सुजनजीको सपमा पुगिसकेको छु सुजनजीले पसल बन्द गरिसक्नु भएको छ हाम्रो सुजनजी उहाँ हुनुहुन्छ है हेलो गाइस सो एकदमै राम्रो मान्छे हुनुहुन्छ हेलो भाइ के छ खबर ठिक छ नि हामी सन्चै छौँ यहाँ चाहिँ सुजनजीको सपमा चाहिँ विभिन्न किसिमको है एकदम दैनिक रूपमा आवश्यक पर्ने सामानहरू पाइन्छ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले ओके अब सुजनजी र म चाहिँ यहाँबाट निक्लिन लागेको बट हामी फर्स्टमा कहाँ जान्छौँ भने हामी फर्स्टमा माथि चस्मा घर जान्छौँ आई मिन तेजरत्न आँखा अस्पताल जान्छौँ त्यहाँनिर मेरो अस्ति चस्मा बनाउन लगाइराखेको थियौँ अब त्यो त्यहाँदेखि चस्मा लिने हो अनि फेरि जाने हो ओके मैले चाहिँ चस्मा लगाइसकेको छु मेरो चाहिँ अब आँखाको चेक गर्दाखेरि माइनस 0.50 चाहिँ लगाउनु पर्ने रहेछ अहिले सो अब म यसलाई कोही कोही बेला लगाउँछु काम गर्दाखेरि कम्प्युटर हेर्दा मोबाइल हेर्दा चाहिँ लगाउने गर्छु तर म कन्टिन्यू लगाउँदिनँ होला सायद होइन ओके गाइज अब हामी एउटा निक्लिन्छौँ है गाइज अहिले चाहिँ हामी चस्मा घरबाट निक्लिसकेको छौँ अब चाहिँ हामी ठ्याक्कै यहाँ आज हाम्रो लोकेसन भनेको चाहिँ राई डाँडा भन्ने ठाउँमा भएको छ त्यसले होइन राई डाँडा भनेको चाहिँ म गएको छुइनँ अब पुगौँ है कस्तो रहेछ र सुजनजीको भिडियोमा चाहिँ मैले हेरेको थिएँ एकदमै रमाइलो ठाउँ चाहिँ थियो अब आज जाँदाखेरि कतिको रमाइलो हुने होइन अब हामीले त्यही हो घुम्नुपर्छ गर्दै हुन्छ
पिपल म चाहिँ सुजनजीको भिडियो गरेर यहाँ अगाडि बढेको थिएँ होइन सुजनजी चाहिँ एकदमै मोटर ब्लग हो नि त म जस्तो अनपढ ब्लगर होइन नि त उहाँ त बेजेत नगर्नु त हेलो गाइड्स होइन सुजनजी र म चाहिँ हिँडेको ठ्याक्कै राई डाँडा भन्ने ठाउँमा तर बट भाइ के भयो भने मौसमको एकदमै यहाँनिर चर्कचर्कीले गर्दाखेरि मौसमले ओभरै च्यालेन्ज गरेछ क्या आजको दिनमा पानी पर्न थालेछ सो त्यही भएर सर्ट राइड भए पनि गरिदिउँ न त छोटो मिठो भन्ने भएर चाहिँ हामी खादबारी नगरपालिका होइन यो पाङमा रहेको एउटा चुली डाँडा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ त्यहाँको भ्यू थोरै हामी देखाउन चाहन्छौँ त्यहाँबाट होइन तर बट अहिले पानी पनि पर्न थालिसकेको छ अब पानीले कस्तो के गर्ने हो भन्ने कुरा चाहिँ अब हामीले विचार गर्दै जानुपर्छ पानीले चुट्छ होला डर आज चाहिँ है अब सुजनजी हामी मोटरसाइकल त्यहाँ छोडिराखेको छौँ अब हेलमेट त बोक्नु पऱ्यो यहाँ सबै सिटअपहरू छन् सो त्यही भएर यहाँबाट ओके अगाडिको भ्यू यहाँ पानी ट्याङ्की छ है बट आकाश एकदमै कालो छ होइन सुजनजी पनि आफ्नो ब्लग गर्दै हुनुहुन्छ होइन यहाँ पानी ट्याङ्की छ पानी ठुलो पऱ्यो भने हामी राई डाँडा चाहिँ हामी जान सकेनौँ त्यसको लागि सरी अब नेक्स्ट विक हामी लगभग त्यतै जान्छौँ होला आजको चाहिँ मौसमको कारणले गर्दाखेरि ऊ त जान नसकेको भएर हामी यो जङ्गलतिर जाँदैछौँ माथि चुली डाँडा छ ओके ओके गाइस पानीले उकालोमा हामी पानी परिरहेछौँ हामी ओतमा जानु छोडेर हामी चाहिँ उकालो कुद्दैछौँ उकालो यस्तो छोरालो उकालो चाहिँ कस्तो हो भने नि माथि डाँडा छ डाँडासम्म पुग्नको लागि चाहिँ एकदमै गाह्रो छ है राज्यलाई चाहिँ लास्टिङ नै ओ यहाँ त केटीहरू बसिरहेको छ गाइस गाइस यहाँ चाहिँ मान्छेहरू भएछ होइन कसै मान्छे हुँदैन थियो तर पनि केही छैन है हामी पनि यहाँ गएको हो सो होइन हामीलाई लास्ट टाइम आएपछि त्यो भएको छ हामी आउँदैछौँ तर पानी पर्दैन सुजनजी परिचय गर्दै हुनुहुन्छ यहाँ यहाँको भ्यू चाहिँ अलिकति डेन्जर देखिन्थ्यो तर आजकै पानी परेर चाहिँ भ्यू एकदमै त्यो भएको छ है भनिदिउँ लास्टै थप्पै लाग्यो यार हामी गर्थ्यो हाम्रो गर्थ्यौँ है हामी दुईजनाकै ओके ओके सबै ब्लगरहरू हुनुहुन्छ उहाँहरू पनि युट्युबरहरू हुनुहुन्छ है भूमिकाहरू उहाँको ओके अहिलेसम्म उहाँ चाहिँ कन्फ्युजै हुनुहुँदो रहेछ है केटा हो कि केटी हो भनेर ओके फाइनल्ली केटी भनिसक्नु हामी चाहिँ अघि यही बाटो हुँदै आएको है सुजनजी गाइस यो चाहिँ चुली ढुङ्गाको भ्यू थियो होइन यहाँनिर अब चुली ढुङ्गाको विशेषता चाहिँ अहिले त्यति राम्ररी मलाई थाहा छैन सो जे भए पनि अब पहिल्यैदेखि मानिआएको ठाउँ हो होइन यहाँनिर इतिहास पल्टाउँदै जाने हो भने धेरै नै कुराहरू लुकेको छ भन्ने सुनेको थियौँ त्यो कुराहरू पनि हामी अर्को नेक्स्ट पार्टमा हामी ल्याउँछौँ होइन यहाँनिर यसरी बनाइएको छ होइन मौसम अलिकति आज निकै डेन्जर भएको कारणले गर्दाखेरि हामी थोरै समय मात्र यहाँ लिन चाहन्छौँ
है एकदमै ओके गाइस त्यस्तै छ हैन सुजनजी यहाँ एकदमै बिजी हुनुहुन्छ हाम्रो खानेकुरा चाहिँ यहाँबाट सुजनजीले चिक्दै हुनुहुन्छ अब हामीले छाता उडाउँ एउटा छाता छ अरे तर हामीले नअडाउने अरे नि आज हामीले पानीले मस्त कुट्छ त्यो एउटा मात्रै लिएको सुजनजी हामीले अब यस्तो पानी परेको बेला के चिसो खानु होइन भिडियो म गर्दिनँ है त ल अब हामीले स्ल्यास लिएको छौँ पानी परिरहेको छ तर पनि अब स्ल्यास खाने हो होइन अनि हामी पाँचजना भयौँ टोटल्ली बाँडेर खानु पर्यो सुजनजी र मैले खान्छौँ अनि तिनजना बहिनीहरूले एउटा खान्छ है कसरी खोल्ने सुजनजी टोकेर हो जाने भएको छ त मेरो फाल्नु पऱ्यो नि के हो यो बहिनीहरूलाई दिनु खाऊ है खाऊ छिटो बहिनीहरूले खाऊ खाऊ हामीले खोले छैनौँ है छिटो हालेको होला भनेर अनि फेरि खाने हो नि फेरि खाने हो नि तर बहिनीहरूले हामीलाई पताएन होइन हामीलाई खाना मानेन अलिकति नरमाइलो फिल भयो होइन तर उनीहरूलाई जिम्मा दिएको छ उनीहरूलाई फाले पनि खाए पनि उनीहरूको हो त्यो कुरो थाहा छैन बट हामी एउटा मात्रै खान्छौँ अनि ल त्यहाँ पानीले भिज्यो सुजनजी यहाँ त अलिकति छहारी छ पानी जसलाई अलिकति धेरै डिस्टर्ब गरेको छ होइन तर पनि हामी कन्टिन्यू छौँ फोन पानीले लगभग लगभग मेरो भिजिसकेको छ वाटर प्रुफ भयो होइन सो नर्मल फोन हो मेरो ओके हाम्रो हालत अलिकति खराब भइरहेको छ होइन छाताको छारीमा चाहिँ चारजना बसिरहेको छ सुजनजी तर बट म चाहिँ बाहिरै छु मलाई आज सर्दी हुन्छ होला सायद होइन केही छैन होइन तर पनि हामी कन्टेन्टको लागि र हामी अब ब्लगिङको लागि हाम्रो ग्रोको लागि स्ट्रगलको लागि हामी जस्तो पनि कुराहरू हामी सान्नुपर्छ सो यो भनेको हाम्रो स्ट्रगल हो काम गर्ने एउटा वातावरण हो सो त्यही भएर टाइम टु ट्वेल्भमा काम गर्दाखेरि यस्तै हो गाइस होइन खानु पर्छ कोही बेला हामीले गाइस म चाहिँ ओडारमा छिरेको छु है ओडारमा यहाँ पानी पर्दैन रहेछ माथि बिजोग भयो होइन अब पानी रोकिएर मात्रै हामी लगभग जान्छ होला हाम्रो जुस पनि सक्यो अनि अब यता यस्तो बाटा छ यहाँबाट हुँदै म त योभित्र बस्न आएको होइन एकदमै भित्र बस्ने ठाउँ रहेछ सुजनजी आउनुहोस् है आउनु त मस्तो छ पा ओके जाइछ यहाँ रहेछ त नि अघि त्यसमा हाम्रो हालत एकदमै बेहालत भएको छ सुजनजीको त ज्याकेट छ टोपी छ बट मेरो त केही छैन होइन म पुरै भिजिसकेको छु मेरो फोन पनि 50% भिजिसकेको छु अनि यस्तो खानेकुरा खाँदै होइन आजको भ्लगिङ चाहिँ एक्स्ट्रा भएको छ पानीले पनि एक्स्ट्रा बनाएको छ होइन भिजाएर पखालेर धोएर बनाएको छ आजको ब्लग है तर बट कन्टेन्ट राम्रो भेटिएन सो अनि भनेको लोकेसनमा जान पाइएन त्यो मात्रै अलिकति प्रब्लम भयो हामीलाई तर पनि अब पानी पर्दाखेरिको ब्लग पनि अब ठिकै हुने रहेछ है दुःख हुन्छ होइन फोन जोगाउनु पर्यो होइन त्यही हो अलिकति गाह्रो हुन्छ जे पनि रमाइलो छ सुजनजी छ होइन मस्त छ हाम्रो हेलो एभ्रिवान अहिले चाहिँ पानी केही मात्रामा रोकिएको छ थोरै थोरै भए पनि पानी उछिट्याउँदैछ होइन पानी चाहिँ हल्का पर्दैछ अझै पनि ठुलो पानी पर्ने सम्भावना छ मौसम चाहिँ त्यस्तो छ होइन तर पनि अब चाहिँ हामी बाटो लाग्छौँ जाडो पनि लास्टै भइरहेछ अब जाने होइन चुले ढुङ्गालाई अब आजको मौसमले गर्दाखेरि यहाँबाट खाँदाखेरिको यो दामी देखिन्छ बट हामीले देखाउन सकेनौँ मौसम एकदमै
त्यो थियो नि. सो अब नेक्स्ट टाइम हामी राम्रो ब्लग बनाउँछौँ यो चुली ढुङ्गाको पनि. ओके गाइज. पानीले चाहिँ एकदमै नराम्रोसँगले हामीले पिट्याएको छ है, पिट्याएको छ. सो फेरि एकछिन हामी बसेछौँ, हाम्रो गाडी यहाँ छ, एकदमै नराम्रोसँगले पिट्यो. हालत पुरै खराब भइसक्यो, पुरै भिजिसकेँ म होइन. हेर्नुहोस् चस्मा पनि मेरो भिजेर हेर अनुहार सनुहार भयो होइन. अनि मेरो फोन पनि पुरै आधी पानीले भिजिसकेको छ होइन. अब म फोनको टेक्निसियन हो होइन, कति पानीले भिज्दा के हुँदा के हुन्छ भन्ने कुरा त मलाई थाहा छ. सो नो म्याटर होइन, डजन्ट नो म्याटर भरे खोलेर पनि. मोटरसाइकल हाम्रो झन्डै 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 घुर्छ नि. यस्तो चिप्लो बाटो छ अरे यहाँनिर, हामी यहाँ सत्तै चिप्लियौँ यार, सत्तै नै चिप्लियो यार. सुजनजी बिस्तारै लाँदै हुन्छ, म ओर्लेको छु, फेरि चढ्ने हौ. झन्डै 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 अहिले पनि लास्टै चिप्लो भएको छ यार बाटो. हामी चाहिँ यहाँ टिकटकहरूमा हो, टिकटक यसरी थुक्पा हो, यहाँको थुक्पा र प्याज हो. अब थुक्पा र प्याज यहाँ के खालो हुने
लास्ट अब राइड पनि छ होइन. अब आजको लागि चाहिँ राइड पनि हाम्रो यात्रा यहीँसम्म हो. म यहाँ कुदेर झार्छु. सुजनजीले मलाई यहाँसम्म ड्रप गर्नुभएको छ. अब उहाँ पनि जानुहुन्छ होइन. नेक्स्ट ब्लगमा भेटौँ. ओके.